सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्जसँगै लम्कीको रेडियो लम्की दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सरिन्जयरुको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। बालबालिकामा नयाँ प्रकारको कोरोना भाइरस संक्रमण तीव्र भइरहे पनि सुदूरपश्चिम प्रदेशका विद्यालयहरूमा भने स्वास्थ्य सुरक्षाका मापदण्डको पालना भएन। कोरोना भाइरस फैलिएर लकडाउन गर्नुपर्ने अवस्था आए। अनलाइन पढाइको तयारी प्रदेशभरि नै शून्य प्राय। समयमै सावधानी र सतर्कता अपनायो भने कोभिडको जोखिमबाट हामी बच्न सक्छौँ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि चालु आर्थिक वर्षको भन्दा झण्डै 40% आकार घटाएर बजेट ल्याउँदै प्रदेश सरकारलाई बजेटका लागि स्रोत जुटाउन धौधौ आन्तरिक आय सङ्कलन कमजोर भएपछि आकार घटाउन थालिएको भनाई। सुदूरपश्चिमका वनमा लागेको डढेलोमा अब तराईको खेतमा जलाएको गहुँको नलको धुवा थपियो। धुवाका कारण धनगढी र आसपासका क्षेत्रको वायु प्रदूषण घातक स्तरमा रहने क्रम जारी। अग्नि नियन्त्रण गर्न जनशक्ति र उपकरण नहुँदा डढेलो निभाउन नसकिएको सामुदायिक वन उपभोक्ता महासङ्घको जिकिर। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव सहितका कर्मचारी दोहोरो जिम्मेवारीमा हुँदा कार्य सम्पादन फितलो हुने गरेको सेवाग्राहीको गुनासो। प्रदेशको आर्थिक मामिला र सामाजिक विकास मन्त्रालयको जिम्मेवारीमा एकै सचिव भएपछि समस्या। आपूर्ति केन्द्र र स्वास्थ्य निर्देशकको जिम्मेवारी हुँदा हटाइएको डाक्टर अवस्थीको भन्छन्। अहिले के गर्छ म के भन्नु छैन यसमा। त्यो अब सरकारले गर्ने निर्णय हो, मन्त्रीले गर्ने निर्णय हो, जे मन लाग्छ गर्छ म। र सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु। सुदूरपश्चिममा थप 24 जनामा कोरोना संक्रमण पुष्टि। सेती प्रादेशिक अस्पतालमा धनगढीमा उपचाररत 1 जना कोरोना संक्रमित बिरामीको मृत्यु भएको छ। अस्पतालको कोभिड अस्थायी अस्पतालको भेन्टिलेटरमा राखेर उपचाररत एक पुरुषको सोमबार बिहान मृत्यु भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कैलालीको गोदावरी नगरपालिका 3 का 50 वर्षीय पुरुषको मृत्यु भएको छ। उनीमा आइतबार कोरोना पुष्टि भएको थियो। जटिल प्रकृतिको श्वास प्रश्वासको समस्या देखिएको उनलाई आइतबार नै अस्पताल भर्ना गरिएको थियो। त्यस्तै आइतबार सुदूरपश्चिममा थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 24 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपायलले सेती प्रादेशिक अस्पताल र महाकाली अस्पताल कञ्चनपुरको पीसीआर प्रयोगशालामा गरिएको परीक्षणमा 24 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। निर्देशनालयका अनुसार सेती प्रादेशिक अस्पतालमा 74 जनाको नमुना परीक्षण गर्दा 15 जनामा संक्रमण देखिएको हो। महाकाली अस्पताल कञ्चनपुरको प्रयोगशालामा 24 जनाको नमुना परीक्षण गर्दा 9 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा सेती प्रादेशिक अस्पताल प्रयोगशालामा परीक्षण गर्दा संक्रमित देखिएका 15 जनामध्ये जोशीपुर गाउँपालिकाका 4 जना, टिकापुर नगरपालिकाका 2 जना, गोदावरी नगरपालिकाका 2 जना, धनगढी उपमहानगरपालिकाका 4 जना, कञ्चनपुरको भीमदत्त नगरपालिकाका 2 जना र कृष्णपुर नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै गौरीफन्टा नाकामा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नाकामा राखिएको हेल्थ डेस्कका इन्चार्ज गणेश साउदका अनुसार 612 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरेकोमा सोमबार 43 जनामा संक्रमण पुष्टि भएको हो। उनले नाकाबाट 1500 जनाको हाराहारीमा मानिस भित्रिए पनि सबैको परीक्षण गर्न नसकिएको बताएका छन्। सुदूरपश्चिम नेपालमा पनि स्कुले बालबालिकामा नयाँ प्रकारको कोरोना भाइरस संक्रमण तीव्र भइरहे पनि विद्यालयहरूमा स्वास्थ्य सुरक्षाका मापदण्डको पालना हुन सकेको छैन। यो वर्ष कोरोना भाइरसको कारण विद्यालय ढिलो सञ्चालनमा आएको भए पनि पुनः दोस्रो लहरको कोरोना भाइरस फैलिने चिन्ताका बीच आजका मितिसम्म विद्यालयहरूमा पठन पाठन जारी नै छ। तर नयाँ प्रकारको युके भेरिएन्ट बालबालिकामा निकै छिटै फैलिने बताइएका बेला सुदूरपश्चिमका विद्यालयहरूमा भने मास्क लगाउने, भौतिक दूरी कायम गर्ने जस्ता मापदण्डको उल्लङ्घन भइरहेको पाइएको छ। यसरी स्वास्थ्य सुरक्षाका मापदण्डको पालना बिना विद्यालय सञ्चालनमा रहिरहे कोरोना संक्रमण तीव्र भई पुनः लकडाउन गर्नुपर्ने अवस्था आउने चेतावनी अधिकारीहरूले दिइसकेका छन्। यस्तो बेला गरिनुपर्ने अनलाइन पढाइको तयारी प्रदेशभरिका विद्यालयमा शून्य प्राय छ। सुनौ सहकर्मी नारायण अवस्थीको यो रिपोर्ट। धेरै दिन त अब त्यो गर्नु पर्दैन किनभने हाम्रो यो
शैक्षिक सत्र पनि अब अन्तिमतिर गइराखेको छ। धनगढी बजारको मुख्य भागमा रहेको त्रिनगर माध्यमिक विद्यालयमा रिपोर्टिङको क्रममा पुग्दा विद्यालयमा कक्षाहरू सञ्चालन भइराखेका थिए। एउटै कक्षामा 75 विद्यार्थी समेत राखेर पठन पाठन भइराखेको थियो भने केही विद्यार्थीहरूले मास्क समेत लगाएका थिएनन्। एउटै कक्षामा 75 र एउटा बेन्चमा 5 जना जति विद्यार्थी बसाएर पठन पाठन गरिरहँदा स्वास्थ्य सुरक्षाको मापदण्डको भने उल्लङ्घन भइरहेको थियो। कोरोनाको संक्रमणबाट बच्न र विद्यालय र सार्वजनिक स्थानमा स्वास्थ्यका मापदण्डको कडाइका साथ पालना गर्न सरकारले पटक पटक भने पनि त्यो व्यवहारमा पालना भएको देखिँदैन। कोरोनाको दोस्रो लहरको प्रभाव र फैलावट तीव्र भइरहेका बेला सुदूरपश्चिम प्रदेशका विद्यालय र कलेजहरूमा देखिएको असावधानीले बालबालिका मार्फत कोरोना भाइरस घर घरसम्म फैलिने र स्कुल कलेज बन्द गरेर लकडाउन गर्नुपर्ने अवस्था आउन सक्नेतर्फ जनस्वास्थ्यविदहरूले चेतावनी दिइरहेका छन्। तर विद्यालयहरूमा भने न स्वास्थ्य मापदण्डको पालना गराउन सकिएको छ, न त भोलि लकडाउन भइहाले पढाइ गर्ने वैकल्पिक व्यवस्थाबारे नै योजना बनाइएको छ। धनगढीको त्रिनगर माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक हेमराज जोशी। यस्तो छ, हामीले विद्यार्थीहरूलाई मास्क लगाएर नै आऊ भनेर सबैलाई भनिसकेको कुरा। अब विद्यार्थीहरू यो अब के भन्ने, विद्यार्थीले भन्ने वा अभिभावकले पनि अलिकति लापरवाही गरेर आउँछन्। अब तिनीहरूलाई गेटबाट बाहिर पठाइहालौँ भने पनि आइसकेका विद्यार्थीलाई त्यो पनि अलिकति गर्न नसकिने, तर भने छौँ मास्क अवश्य लगा। सुदूरपश्चिम प्रदेशमा सोमबारसम्म 7 जना बालबालिकामा कोरोना पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तर दोस्रो चरणमा बालबालिकामा कोरोनाको नयाँ प्रकार पहिलेको भाइरसभन्दा धेरै गुणा चाँडो दरमा सर्ने भएकोले स्वास्थ्य सुरक्षाको मापदण्डमा थप कडाई गर्न सुझाव दिन्छन् जनस्वास्थ्यविद डाक्टर लक्ष्मीराज पाठक। यहाँ मात्र होइन, भारतमा पनि युकेकै भेरिएन्ट आएको छ। उहाँहरूले चाहिँ अहिले विद्यालय बन्द गरेको छ है, जले बन्द गरेको छैन। जो सुविधा सम्पन्न छन् त्यसमा भएका विद्यार्थीमा जस्तै 100 जना छन् भने 50 जना मात्रै पढाउने, दूरी कायम गर्दै मास्क लगाउँदै सेनिटाइजरको प्रयोग गर्दै स्कुल चलाएका छन्। नत्र भने सबै स्कुलहरू बन्द गरेको छ अवस्था छ। त्यहाँ त यहाँ पनि स्कुलहरू या त व्यवस्थित रूपमा अहिले भएकाको संख्याको आधा संख्यामा विद्यार्थी राखेर पढाउनु पर्यो, अन्यथा स्कुल बन्द गर्नुपर्ने त्योभन्दा अर्को विकल्प चाहिँ देख्दिन म त। कोरोनाको संक्रमणबाट बच्न स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गर्न सरकार र स्वास्थ्य अधिकारीले भने पनि सुदूरपश्चिमका सरकारी तथा निजी विद्यालयहरूमा त्यसको उल्लङ्घन भइरहेको देख्न सकिन्छ। विद्यालय र विद्यार्थीका कारण भोलि संक्रमण फैलिएर विद्यालय बन्द भए पठन पाठन कसरी गर्ने भन्ने योजना समेत विद्यालयहरूसँग नहुँदा बालबालिकाको सिकाइमा धक्का लाग्ने निश्चित छ। भने अनलाइन क्लास हामीले जसरी पहिला पनि अब जे जस्तो गरेका थियौँ त्यस्तै किसिमको गर्नुपर्ने स्थिति आउँछ। तर यसमा कुरो त्यही छ, यो अनलाइन क्लासमा सबै विद्यार्थी जोडिन सक्दैनन्। सबैको कुरा त छाडौँ, आधा विद्यार्थीको पनि त्यो परिस्थिति हुँदैन। अब कसैसँग डिभाइस हुँदैन, अब कसैको घरमा नेट हुँदैन, त्यो गाह्रो छ। पूर्वाधारको कुरा जस्तो विद्यार्थी जोडिन सक्ने कुरा त्यस्तै हो। सरकारले स्थानीय प्रशासनलाई कोरोना नियन्त्रणका लागि आवश्यक कदम चाल्न सक्ने अधिकार दिएको भए पनि मास्क लगाउने, भिडभाड र जमघट नियन्त्रण गर्ने, भौतिक दूरी कायम गराउने जस्ता आधारभूत मापदण्डको पालना नहुँदा सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या उकालो लाग्ने क्रममा छ। सोमबार मात्रै कैलाली र कञ्चनपुरमा 15 जनामा कोरोना देखिएको छ भने थप 1 जनाको मृत्यु भएको छ। अहिले प्रदेशभर 7 जना स्कुले बालबालिका सहित 89 जना सक्रिय संक्रमित रहेका छन् भने 58 जनाको कोरोनाका कारण मृत्यु भएको तथ्याङ्क छ। कोरोना फैलिरहेको अवस्थामा समेत स्वास्थ्य मापदण्डको पालना नहुँदा प्रदेशभर कोरोना डढेलो झैँ फैलिने चिन्ता गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। धेरै दिन त अब त्यो गर्नु पर्दैन, किनभने हाम्रो यो शैक्षिक सत्र पनि अब अन्तिमतिर गइराखेको छ। यसै सन्दर्भमा हाम्रा संवाददाता नारायण अवस्थीले नै सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीलाई सोधेका छन्। अब सुदूरपश्चिममा कोरोना फैलिएर लकडाउन गर्नुपर्ने अवस्था आए प्रदेशका सामुदायिक विद्यालयहरूमा अनलाइन पढाइ गर्ने पूर्वाधारको व्यवस्था कस्तो छ? प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै भोलि गएर आउने जोखिमलाई मध्यनजर गरेर
समयमै सावधानी र सतर्कता अपनायौँ भने कोभिडको जोखिमबाट हामी बच्न सक्छौँ। यसको लागि मास्कको प्रयोग, एक आपसमा दूरी कायम र हात धुने कुराहरू र लक्षणहरू देखियो भने तुरन्त चाहिँ आइसोलेट भएर स्वास्थ्य संस्थामा गएर जताउने कुराहरू निरन्तर रूपमा भनिरहेका छौँ। र दोस्रो कुरा अब तपाईँले निकाल्नुभयो, विद्यालयहरूमा अब अहिले विभिन्न ठाउँहरूमा सुनिन आएको छ, विद्यालयहरू सञ्चालन भएका छन्। ट्याप्सन एन्ड ट्याप्सनहरूले त्योसित सम्बन्धित वालाहरूले विद्यालय बन्द गर्नुहुन्छ भन्ने उहाँहरूले कुरा उठाइराख्नु भएको छ। विद्यालयमा यो जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू उहाँहरूले पालना गरिराख्नु भएको अवस्था चाहिँ छैन। यदि उहाँहरूले यस्तै गर्यो भने भोलिको दिनमा महामारी विकराल रूप लिन सक्छ र भोलि सयौं मान्छेहरूको ज्यान जान पनि सक्ने अवस्था आउन सक्छ। त्यसकारणले समयमै हामीले सजगता अपनाउनु पर्ने हुन्छ। र अहिलेको पछिल्लो तथ्याङ्क अनुसार अस्ति काठमाडौँमा हेर्ने हो भने अब अहिले अधिकांश पोजिटिभ निस्केका शिक्षकहरू चाहिँ छन् र विद्यार्थीहरू पनि छन्। पहिले चाहिँ मुभमेन्ट हुने मान्छेहरू थिए विदेशबाट आउने, तर अब अहिले विद्यालय जाने विद्यार्थीहरू पनि संक्रमित भएको चाहिँ तथ्याङ्कहरू बढिराखेका हुनाले यसलाई मध्यनजर गरेर हामीले स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, अब भोलि स्थिति बिग्रियो भनेदेखि त लकडाउनै गर्नुपर्छ। यसको लागि विद्यालयहरू चाहिँ तयारी अवस्थामा छन्। ग्रामीण भेगमा जहाँ इन्टरनेटको सुविधा नभयो, विशेष गरेर सार्वजनिक विद्यालयहरूमा चाहिँ यसको सुविधाको चाहिँ त्यति विकास भएको चाहिँ छैन र यो कुरालाई सबैले ध्यान दिनुपर्ने पनि छ। वैकल्पिक सिकाइको लागि वैकल्पिक सिकाइका लागि अनलाइनको माध्यम नै सबैभन्दा उपयुक्त ठानिएको अहिलेसम्म, तर त्यसको पूर्वाधारहरू हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूमा कस्तो छ भन्ने कुरा चाहिँ यहाँहरूलाई त्यो यकिन छ? त्यस्तो ठ्याक्कै तथ्याङ्क सङ्कलन गरेर तथ्याङ्क निकालेको अवस्था चाहिँ छैन। त्यो माध्यमबाट भन्दा पनि गत वर्ष यसका करिकुलमहरू कक्षाका आधारले दूर शिक्षाबाट गरेर तपाईँको अब अनलाइनै इन्टरनेटै भन्दा पनि टेलिभिजनबाट भयो, एफएमबाट भयो, रेडियो नेपालकोबाट कक्षा सञ्चालनहरू गरेको अवस्था चाहिँ हामीले यो दूर शिक्षाबाट भनौँ न टेलिभिजन लगायत इलेक्ट्रोनिक मिडियाहरूबाट कक्षा सञ्चालन गर्न सकिन्छ। तर इन्टरनेटकै माध्यमद्वारा अब त्यो ल्यापटपकै अगाडि बसेको छ। सार्वजनिक विद्यालयमा त्यस्तो पूर्वाधारको चाहिँ कमी चाहिँ छ। अब त्यसको लागि ठ्याक्कै एसेसमेन्ट भएको व्यवस्थाको मलाई जानकारीमा चाहिँ रेडियोका माध्यमबाट पनि पठन पाठन गर्न सकिने भनेर भन्नुभयो। त्यसको लागि चाहिँ सामग्री उत्पादन गर्ने कामहरू कसले गर्छ? प्रदेश सरकारले गर्छ अथवा संघीय सरकारले गर्छ? संघीय सरकारले अलरेडी त्यो करिकुलमहरू बनाइसकेका चाहिँ छ। गत वर्ष टिभी रेडियो नेपालबाट पनि प्रसारण गरेको अवस्था चाहिँ छ। त्यो बेला जुन बेला त्यो कक्षा सञ्चालन हुन्छ त्यति बेला उहाँ सुन्नुपर्ने हुन्छ, कनेक्टेड हुनुपर्ने हुन्छ। त्यसको लागि पनि अब सामान्यतया टिभी चाहिहाल्यो, मोबाइल चाहिँ सुन्नको लागि पनि चाहिने नै हुन्छ। सार्वजनिक विद्यालयमा पढ्ने गाउँघरका चाहिँ अलिकति अब वञ्चित रहन सक्छन् त्यसबाट। उसरी सहरतिरको चाहिँ अब एक्सेस भएको ठाउँमा चाहिँ पहुँचेको नै हुन्छ। विद्यालय शिक्षाको सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तहहरूको छ, तर स्थानीय तहहरूलाई प्रदेश सरकार र संघीय सरकारबाट थप सहयोग गर्ने कुरामा प्रदेश सरकारले त्यस्तो केही मनस्थिति बनाएको, योजना बनाएको छ? एकदम राम्रो कुरा उठाउनु भयो। अब ठ्याक्कै अब त्यसको बारेमा मैले पनि बुझ्नुपर्छ, मलाई त्यति जानकारी पनि भएन। र तैपनि अब यदि त्यस्तो हो गर्नुपर्ने केही त्यस्तो छ भने हामी बजेट प्लानिङको बेलामा चाहिँ छौँ। स्थानीय तहबाट समन्वय र सहकार्यको लागि आयो भने हामी चाहिँ त्यो प्रक्रियामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो वर्षको बजेटमा नभए पनि आगामी वर्षको लागि वैकल्पिक शिक्षालाई प्रवर्धन गर्ने हिसाबले चाहिँ अब आइटी कम्प्युटराइज बेस गर्ने भनेर, आइटी डेभलपमेन्ट, आइटी लाइब्रेरी गर्ने भनेर प्रदेश सरकारले स्थानीय तहमा चाहिँ सहयोगहरू चाहिँ गरिराखेको अवस्था चाहिँ हो, तर पर्याप्त मात्रामा नहोला। नीति सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की हाम्रा संवाददाता नारायण अवस्थीसँग कुराकानी गर्दै सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटको आकार घटेर आउने देखिएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट ल्याउन छलफल थालेका बेला बजेट घटेर आउने अनुमान गरिएको हो। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले स्रोत जुटाउन नसक्दा र चालु आर्थिक वर्षमा विनियोजित बजेट मध्ये अधिकांश खर्च हुने देखिएकोले आगामी आर्थिक वर्षको बजेट झण्डै 13 अर्बले घट्ने देखिएको हो। प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेटका लागि आन्तरिक गृह कार्यमा लागेको छ। सुनौ हाम्रा संवाददाता कमल साउदले तयार पारेको यो रिपोर्ट। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार आगामी आर्थिक वर्षको बजेटको सम्बन्धमा छलफल थियो। प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी मुख्यमन्त्री त्रिलोचन भट्ट आफै सम्हालेपछि बजेट सम्बन्धी छलफल पनि मुख्यमन्त्री कार्यालयमा गरिएको बताइएको छ। मुख्यमन्त्री सहित बजेट तयार गर्ने मुख्य जिम्मेवारी रहेको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव रघुराम बिष्ट, मन्त्रालयका उपसचिव निर्मल ढकाल लगायतले मुख्यमन्त्रीको कार्यालयमै छलफल गरेका हुन्। उनीहरूले आगामी आर्थिक वर्ष 2078-79 को बजेटको राजस्व नीतिको बारेमा छलफल थालेका हुन्। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव निर्मल ढकाल, अहिले हामी आगामी आर्थिक वर्ष 78-79 का निम्ति प्रदेश सरकारले लिने राजस्व नीतिहरूको बारेमा एउटा छलफल गर्ने, त्यसलाई एउटा रिपोर्ट बनाउने काममा लागिरहेको छ। त्यो बनाइसकेपछि हामी
आगामी आर्थिक वर्षका निम्ति प्रदेश सरकारले बजेटको अङ्क कति हुन्छ, सिलिङ कति हुन्छ भनेर ठुङ्गो लाउँछौँ। त्यो काम पनि हामी सुरु गरेका छौँ। त्यसपछि हामी चाहिँ मन्त्रालयहरूलाई, विषय मन्त्रालयलाई बजेटको सिलिङ बमोजिम कुन चाहिँ मन्त्रालयले कति पैसा पाउने भनेर एउटा उनीहरूको चाहिँ मन्त्रालयको क्षेत्रगत सिलिङ पनि बनाउँछौँ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारीमा लागेका बेला बजेटको आकार पनि चालु आर्थिक वर्षको भन्दा सानो हुने देखिएको छ। चालु आर्थिक वर्षमा 33 अर्ब 38 करोड 13 लाख 48 हजार रुपैयाँ बराबरको बजेट प्रदेश सरकारले ल्याएको थियो। तर आगामी आर्थिक वर्षमा झण्डै 40% घटाएर 20 अर्बको बजेट मात्र ल्याउने तयारी थालिएको हो। ठ्याक्कै तपाईँलाई अङ्क अहिले भन्न त मलाई समस्या होला। सिलिङ हामीले टुङ्गाइसकेका छैनौँ। सम्भवतः 20 देखि 21 अर्बको बिचमा बजेट आउँछ। 33 अर्ब 38 करोड हो, त्योभन्दा ठुलो एमाउन्ट घट्छ। गत आर्थिक वर्ष 76-77 को बचतबाट ठुलो पैसा आएको थियो। तर यो चालु आर्थिक वर्षको हकमा चाहिँ हाम्रो धेरै कार्यालयहरू तल गठन भए, कर्मचारीहरू खटिए, कार्यालय चाहिँ काम सञ्चालन गरेका कारणले पूर्व वर्षको भन्दा अहिले हामी खर्च बेसी खर्च गर्ने भएका कारणले चाहिँ आउने आर्थिक वर्षमा बचत पैसा चाहिँ धेरै हुँदैन कि भन्ने हाम्रो अनुमान। प्रदेश सरकारको बजेटका स्रोतहरू कम हुनु र चालु आर्थिक वर्षमा सञ्चालन भएका कार्यक्रमहरू पूर्ण कार्यान्वयन हुने देखिएकाले आगामी आर्थिक वर्षको बजेटको आकार सानो हुने देखिएको हो। आन्तरिक आय, संघीय सरकारको वित्तीय अनुदान, सशस्त्र अनुदान, राजस्व बाँडफाँड लगायतबाट समेत कम मात्र रकम जम्मा हुने देखिएको बताइएको छ। तर मन्त्रालयका सचिव रघुराम विष्टको भनाइ यस्तो छ। मन्त्रीज्यू नभएको भन्ने चाहिँ होइन, माननीय मुख्यमन्त्रीले नै यसको भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ हामीसँग नियमित हामी कन्सल्टेसनमै छौँ। माननीय मुख्यमन्त्रीज्यू अर्थमन्त्री र भौतिक योजना मन्त्री पनि भएको नाताले उहाँलाई कार्यप्रेसर हुने कुरा चाहिँ उहाँले जान्ने विषय भयो। तर हामीले चाहिँ त्यो उहाँको समय अनुकूल बनाएर बजेट र कार्यक्रम सन्दर्भमा उहाँले चाहिँ दिनुपर्ने भूमिका निर्देशनहरूको सन्दर्भमा उहाँसँग सँगै बसेर काम गर्छौँ। चालु आर्थिक वर्षमा 14 अर्ब 18 करोड 78 लाख अर्थात् झण्डै 42% चालुतर्फ र पुँजीकरतर्फ 16 अर्ब 75 करोड 84 लाख अर्थात् झण्डै 50% बजेट विनियोजन गरिएको थियो। प्रदेश सरकार मातहतका नयाँ कार्यालयहरू र जनशक्ति समेत थपिएकाले आगामी आर्थिक वर्षमा समेत चालु खर्चमा ठूलो रकम खर्च हुने आकलन गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। यसैबीच सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव सहितका कर्मचारी दोहोरो जिम्मेवारीमा हुँदा कार्य सम्पादनमा समस्या हुने गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव रघुराम विष्ट प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको पनि सचिव हुन्। एकैजना सचिवले दुई मन्त्रालयको जिम्मेवारी सम्हाल्दा सेवाग्राहीले समयमै सेवा नपाएको गुनासो गरेका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतकै प्रदेश स्वास्थ्य निर्देशनालयको निर्देशक तथा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको प्रमुखको दोहोरो जिम्मेवारीबाट हटाइएका डाक्टर गुणराज अवस्थीले प्रदेशका मन्त्रीले सो बारेमा प्रतिक्रिया दिनुपर्ने बताएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। गत असोज अन्तिम साता सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर गुणराज अवस्थीलाई जिम्मेवारीबाट हटाइएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव रघुराम विष्टले सेती प्रादेशिक अस्पतालका रेडियोलोजिस्ट डाक्टर निरज अर्याललाई स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको निमित्त प्रमुखको जिम्मेवारी दिएका थिए। सामाजिक विकास मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट डाक्टर अवस्थीलाई आपूर्ति व्यवस्थापन केन्द्रको जिम्मेवारीबाट हटाउँदै डाक्टर अर्याललाई नियुक्ति गरिएको थियो। डाक्टर अवस्थी सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख समेत भएकाले हटाइएको दावी गरिएको थियो। सो विषयमा अहिले डाक्टर अवस्थी भन्छन्, कोही थिएन भने मलाई धेरै पटक बोलाएर जिम्मेवारी दियो भने हो, म आफ्नै काम धेरै छ निर्देशनालयमा, अहिले मलाई जो छ त्यही ठिक छ। अन्य के गर्छ मैले के भन्नु छैन यसमा, त्यो त अब सरकारले गर्ने निर्णय हो, मन्त्रीले गर्ने निर्णय हो। जे मन लाग्छ गर्छ उहाँहरूले। आउँछन् किन पाउँदैन, एउटा मन्त्रीले दुई तीनटा मन्त्रालय हेर्दै आउँछन्, कर्मचारी पनि हेर्दै गर्छन्। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा 11औं तहको दरबन्दी भए पनि सामाजिक विकास मन्त्रालयले भने दोहोरो जिम्मेवारीको कारण देखाउँदै डाक्टर अवस्थीलाई हटाएको दावी गर्दै आएका सचिव विष्ट अहिले आफै दोहोरो जिम्मेवारीमा रहेका छन्। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय सरुवा भएका सचिव रघुराम विष्टले प्रदेशको सामाजिक विकास मन्त्रालयको समेत सचिवको जिम्मेवारी सम्हालेका हुन्। दोहोरो जिम्मेवारीमा रहेका सचिव विष्ट भन्छन्, दुईटा मन्त्रालय चाहिँ भन्ने मलाई थियो, अब अहिले चाहिँ अर्को साथी चाहिँ अर्थ मन्त्रालय आइसकेको छ। उहाँ आउनु भएपछि मेरो दुईटा मन्त्रालयको भूमिका चाहिँ मैले छिट्टै छोड्दैछु होला। अब अर्को साथी चाहिँ आउने कुरा सम्पर्क भएपछि मैले
एउटा मन्त्रालयको जिम्मेवारी लिन्छ। अब अहिलेसम्म चाहिँ यी बस्ने भन्ने चाहिँ नै सरकारको निर्णय हो। सोही मन्त्रालयको नीति, कानुन, मापदण्ड, योजना तथा जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीलाई पनि दोहोरो जिम्मेवारी छ। मन्त्रालयका प्रवक्ता समेत रहेका कार्की प्रदेश स्वास्थ्य तालिम केन्द्रको प्रमुख हुन्। उनी अधिकांश समय मन्त्रालयमा हुन्छन्, तर तालिम केन्द्रको काम समेत गर्दै आएका छन्। सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी विभाग प्रमुख डाक्टर जगदीश जोशी पनि सामाजिक विकास मन्त्रालयको अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुखको भूमिकामा काम गर्दै आएका छन्। दोहोरो जिम्मेवारीमा रहेका कर्मचारीका कारण सेवा प्रवाहमा समस्या हुने गरेको बताइएका बेला सचिव रघुराज विष्ट भन्छन्, मेरो मन्त्रालयमा केही साथीहरू दोहोरो भूमिकामा हुनुहुन्छ। सबै मलाई कन्ट्याक्ट त छैन, खास गरी की पोजिसनहरूमा जहाँ चाहिँ जनशक्ति छैन, काम गरिरहनुपर्छ, त्यस्ता चाहिँ हामी दोहोरो भूमिका रहेछ। यसरी एउटै व्यक्तिलाई दोहोरो जिम्मेवारी दिँदा कार्य सम्पादन प्रभावित भएर व्यवहार बढ्दा समेत सरकार पदपूर्ति गर्न ढिलाइ गरिरहेको छ। प्रदेशका अन्य मन्त्रालय तथा कार्यालयहरूमा समेत दोहोरो जिम्मेवारी दिइएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। सुदूरका वनमा लागेको डडेलोमा केही दिन यता तराईको खेतमा जलाएको गहुँको नलको धुवाँ थपिएपछि वायु प्रदूषणको स्तर झनै खस्किँदै गइरहेको छ। केही साता यता सुदूरपश्चिमका विभिन्न क्षेत्रमा वायु प्रदूषण घातक स्तरमा रहने क्रम जारी छ। अहिले सुदूरपश्चिमका वनहरूमा जताततै डढेलो लागेको छ। त्यसमाथि किसानहरूले गहुँको नल जलाउन थालेपछि वायु प्रदूषण झनै उत्कर्षमा पुगेको हो। तर नियन्त्रणको प्रयास भने शून्य जस्तै छ। सामुदायिक वन उपभोक्ता सङ्घले पर्याप्त जनशक्ति र उपकरण नहुँदा डढेलो नियन्त्रणमा समस्या भइरहेको बताएको छ। सुनौ एक रिपोर्ट। सोमबार नेपाल सरकारको वातावरण मन्त्रालयको वायु प्रदूषण पोर्टलमा धनगढीको वायु प्रदूषण सूचकाङ्क 423 पुगेको देखियो। यो मानव स्वास्थ्यका लागि निकै हानिकारक हो। सामान्यतया वायु प्रदूषण सूचकाङ्क 100 भन्दा माथि जाँदा त्यो हावा दूषित मानिन्छ। सुदूरका वनमा लागेको डढेलोले दूषित भइरहेको हावामा तराईको खेतमा जलाएको गहुँको नलको धुवाँ मिसिएपछि वायु प्रदूषण झनै दूषित भएको पाइएको छ। जल तथा मौसम पूर्वानुमान शाखा कोहलपुरका मौसमविद राम बहादुर मिश्र, त्यो आगो बालेपछि त अब धुवाँ निस्किहाल्छ हैन, धुवाँ जान्छ। अब तिनी पार्टिकल्सहरु स्मोकको सँगसँगै अब अलिकति अब त्यो त्यसका खानीहरु पनि अलिअलि जान्छ, जसले गर्दा वायु प्रदूषणलाई त असर गरिहाल्छ। डढेलो निभाउने र जथाभावी प्लास्टिक र अन्य फोहोर तथा नल जलाउने काम तत्काल बन्द गरे सास फेर्ने हावा थप दूषित बन्ने क्रम रोक्न सकिने विज्ञहरूले बताएका छन्। तर पछिल्लो केही सातादेखि सुदूरपश्चिममा डढेलो लाग्ने क्रम झन्झन बढेको छ। यहाँको भौगोलिक बनावट र प्रतिकूल वातावरणका कारण डढेलो नियन्त्रणमा आउन नसकेको बताउँछन् प्रदेश वन निर्देशक हेमराज विष्ट। नियन्त्रण नगरेको ननिभाएको भन्ने कुरो चाहिँ होइन, यहाँको असजिलो भूवन हो र एकदमै अब अहिलेको प्रतिकूल वातावरणका कारणले सोचे जति वन डढेलो नियन्त्रण हुन सकेको छैन। सुक्खा र खडेरी बढेका बेला तराईदेखि पहाडसम्म अहिले जताततै डढेलो लागेको देख्न सकिन्छ। आगो निभाउन काठमाडौँको शिवपुरीमा बाहेक अन्य अन्तर सरकारी स्तरमा पहल भएको थाहा पाइएको छैन। समुदायहरूबाट समेत आगो निभाउन निकै थोरै पहल भएको पाइएको छ। अझ कैयौं स्थानमा समुदाय आफैले डढेलो लगाउने गरेको आरोप पनि लाग्ने गरेको छ। तर सामुदायिक वन उपभोक्ता संघले भने पर्याप्त जनशक्ति र उपकरण नहुँदा नियन्त्रण गर्न समस्या भइरहेको बताएको छ। साथै त्यसको व्यवस्थापनमा प्रदेश सरकारले ध्यान दिन नसकेको आरोप समेत लगाएको छ। सामुदायिक वन उपभोक्ता संघ कैलालीका अध्यक्ष कर्ण रावल, त्यसलाई ठुलो उपकरणहरूको प्रयोग गर्नुपर्ने, प्रयोग गर्न जाँदा मान्छे आफू सुरक्षित हुने कि नै हुने भन्ने पनि सामुदायिक वन उपभोक्ता लेभलबाट चाहिँ असम्भव चाहिँ भएको छ। यसमा अब सुदूरपश्चिम सरकार, वन कार्यालयहरू, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र प्रदेश वन मन्त्रालयले चाहिँ बढी ध्यान दिएर, जसले प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनशक्ति र उपकरणको अभाव भएको स्वीकार्दै वन कार्यालय, स्थानीय र प्रहरी प्रशासनबाट डढेलो नियन्त्रणको प्रयास भने जारी रहेको बताएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी भरत प्रसाद श्रेष्ठ, स्थानीय सामुदायिक वन उपभोक्ताहरू, सुरक्षा निकायहरू, वन कर्मचारीहरू मिलेर चाहिँ गरिराख्नु भएको छ हैन। अब डढेलो नियन्त्रण सामग्रीहरू पनि हामीले डिभिजन वन कार्यालयहरूले वन निर्देशनालय खरिद गरेर अब ठाउँ ठाउँमा वितरण गरेको सुरक्षा निकाय लगायतलाई वितरण गरेर पर्याप्त हामीले 100% गर्न सकेका छैनौँ। सुदूरपश्चिममा जताततै प्लास्टिक जलाउने, लगातार वनमा डढेलो लाग्ने र लगाउने, गहुँबाली भित्र्याएपछि खेतमा नल जलाउने, निर्माणाधीन सडकहरूमा गुड्ने सवारी साधनले लगातार धुलो उडाउनु र धुवाँ फ्याँक्नाले
वायु प्रदूषण बढेको छ। तर प्रदूषण नियन्त्रणमा चौतर्फी व्यवस्था जारी नै छ। विज्ञहरू भन्छन् धुवा र धुलो नियन्त्रण कसैको एकल पहलबाट सम्भव छैन। त्यसका लागि हरेक नागरिक र समुदाय सचेत भई आफ्नो स्थानबाट डढेलो वा आगो निभाउन पहल गर्नुपर्छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। सुदूरपश्चिम प्रदेश सरकारका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरालाई कारबाहीको लागि सिफारिस गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका पार्टीका नेता एवं पूर्व मन्त्री बोहरालाई कारबाहीका लागि सिफारिस गरेको हो। उनी अछाम निर्वाचन क्षेत्र नम्बर 1 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका थिए। तर उनी नेकपा एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश कमिटीले चैत्र 25 गते 24 घण्टे स्पष्टीकरण सोधेको थियो। तर उनको कुनै जवाब नआएपछि उनलाई राजनीतिक दल सम्बन्धी ऐन अनुसार कारबाहीको लागि केन्द्रीय समितिलाई सिफारिस गरिएको प्रदेश कमिटी सचिव नेप बहादुर चौधरीले बताएका छन्। बोहरा माओवादीमा रहँदा केन्द्रीय सल्लाहकार समिति सदस्य समेत रहेका थिए भने उनी नेकपामा विवाद बढेपछि प्रधानमन्त्री केपी शर्मा ओली पक्षमा लागेका थिए। ओली नेतृत्व नेकपा एमालेको केन्द्रीय सदस्यमा समेत मनोनित भएका पूर्व मन्त्री बोहराले गत पुस 22 गते पदबाट राजीनामा दिएका थिए। कारबाही स्वीकृत भएपछि उनको प्रदेश सभा सदस्य पद रिक्त हुने कानुनी व्यवस्था छ। विश्व पर्व मनाउन डोटीको शिखर नगरपालिकाले 4 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। नगरपालिकाले आइतबार सूचना जारी गर्दै सोमबारदेखि वैशाख 3 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको जनाएको छ। नगर शिक्षा समितिको निर्णयले विदा दिएको नगर शिक्षा शाखाका प्राविधिक सहायक रोजी जोशीले जानकारी दिएकी छन्। र अछामको रामारोशन गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको छ। जिल्लालाई यही चैत्र महिनाभित्र पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने अभियान अन्तर्गत सो गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। घोषणा कार्यक्रममा गाउँपालिकाका सबै वडाबाट सबै बालबालिकाहरूले खोप पाएको विवरण प्रस्तुत गरेका थिए। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। बालबालिकामा नयाँ प्रकारको कोरोना भाइरस संक्रमण तीव्र भइरहे पनि सुदूरपश्चिम प्रदेशका विद्यालयहरूमा भने स्वास्थ्य सुरक्षाका मापदण्डको पालना भएन। कोरोना भाइरस फैलिएर लकडाउन गर्नुपर्ने अवस्था आए। अनलाइन पढाइको तयारी प्रदेशभरि नै शून्य प्राय। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि चालु आर्थिक वर्षको भन्दा झण्डै 40% आकार घटाएर बजेट ल्याउँदै प्रदेश सरकारलाई बजेटका लागि स्रोत जुटाउन धौधौ। आन्तरिक आय सङ्कलन कमजोर भएपछि आकार घटाउन थालिएको भनाई। सुदूरपश्चिममा वनमा लागेको डढेलोमा अब तराईको खेतमा जलाएको धुवाको नलको धुवा थपियो। धुवाका कारण धनगढी र आसपासका क्षेत्रको वायु प्रदूषण घातक स्तरमा रहने क्रम जारी। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव सहितका कर्मचारी दोहोरो जिम्मेवारीमा हुँदा कार्य सम्पादन फितलो हुने गरेको सेवाग्राहीको गुनासो। प्रदेशको आर्थिक मामिला तथा सामाजिक विकास मन्त्रालयको जिम्मेवारीमा एकै सचिव भएपछि समस्या। र सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना संक्रमितको सोमबार मृत्यु। सुदूरपश्चिममा थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै लम्कीको रेडियो लम्की दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको यो समाचार बुलेटिनबाट सरेन जैरूलाई बिदा दिनुहोस्। नमस्कार।